प्रहरीको गोलीबाट बालकुमारीमा दुईजनाको मृत्यु भएको हप्ता दिन नबित्दै फेरि अहिले सर्लाहीको बरहथवा नगरपालिकामा प्रहरीकै गोलीबाट एकजना मृत्यु भयो। आखिर सरकार के गर्दैछन्? सरकार लाचार छन् या गर्न खोजेको के हो भन्दैछ? सरकारमा अहिले माओवादीको सत्ता चलिरहेको स्थितिमा 17,002 भन्दै थिए र अहिले सबैजनाले 17,003 भनिरहेको स्थिति छ। दुईजना बालकुमारीमा मृत्यु भएको व्यक्तिहरूलाई जनै 10-10 लाख रुपियाँ प्रदान गरियो। आखिर पैसाले उनीहरूको जीवन त फर्केर आएनन् र उक्त घटना सेलाउन नपाउँदै फेरि अहिले सर्लाहीमा उक्त एकजनाको मृत्यु भइसकेको खबर आइसकेको छ। प्राथमिक अस्पताल बनाउने क्रममा उक्त झैझगडा सुरु भएको स्थिति छ र नगरपालिकाले उक्त भइरहेको प्राथमिक अस्पताल त्यो बेडबाट 50 बेड बनाउने कुराहरूमा चाहिँ उक्त कुराहरू नमिलेपछि नगर प्रमुख कमलाजीको घरमा चाहिँ ढुङ्गामुढा गरेको र नगरपालिकामा ढुङ्गामुढा गरेको कारणले अवेफायर गरेको हुन् भनेर पनि आइरहेको स्थिति छ। तर अवेफायर मान्छेको शरीरमा कसरी लाग्छ? आखिर के हुँदैछ हाम्रो नेपाल र कता मुडिँदैछ? विदेश जानको लागि बल गरेर छातीमा गोली खाएर मर्नुपर्ने, नेपालमै के गर्छु भन्दा सिंहदरबार अगाडि आत्महत्या आत्मदाह गर्नुपर्ने